क्या सीन है, वाह क्या सीन है। जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। अरे ओडले ओडले ओ, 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 ओडले ओडले ओ। चांद तारों से चलना है आगे, आसमानों से बढ़ना है आगे। अरे चांद तारों से चलना है आगे, आसमानों से बढ़ना है आगे। पीछे रह जाएगा ये जमाना, यहाँ कल क्या हो किसने जाना। जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। ओडले ओडले ओ, ओडले ओडले ओ, ओडले ओडले ओ, ओडले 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 ओ, ओडले ओडले ओ। सो फाइनली हामी काठमाडौँ आइपुगेका छौँ र यहाँ पनि चर्को घाम लागेको छ र हामी बस्नको लागि कोठा खोजिरहेछौँ र हाम्रो साथीले कोठा खोजेर राखेका पनि छन् र हेरौँ त्यो कोठा कस्तो छ भनेर हामी हेर्छौँ। त्यसको लागि हामी हेर्छौँ। अहिले यो होटेलमा एउटा कोठा रुम बुक भएको छ, हेरौँ कस्तो छ। तपाईँहरूलाई कोठामा लगिरहेको छु, हेरौँ होटेलको रुम कस्तो छ भनेर है। र यता फर्स्ट फ्लोरमा 103 मा हेर्न सक्नुहुन्छ यो कोठा छ, हेरौँ। हेलो ओ यो दुईटा हाम्रो साथी र यो होटेल हामीले बुकेर छौँ बस्नलाई। सो यो एकदमै राम्रो होटेल छ। यो भाइ पनि एकदमै ह्यान्डसम, यो भाइ पनि यो फ्युचर डक्टर रहेछ। उहाँको लागि हजुरले दुई शब्द कमेन्ट। वाह क्या सीन है, वाह क्या सीन है भनिदिनु होला। हेर्न सक्नुहुन्छ हाम्रो कोठा। सो हामी एकछिनमा नास्ता गर्न जान्छौँ र हजुरहरूलाई पनि सँगै बसाएर खुवाउनेछौँ। हजुरहरू पनि नछोडेर जानु होला, कृपया लाइनमै बस्नु होला। हजुरहरूले पनि प्राप्त गर्नुहुन्छ। अहिलेको लागि बाई, फेरि भेटौँ। हामी अहिले खाजा खानको लागि खाजा घर खोजिरहेको छौँ र हेर्छौँ खाजा घर कहाँसम्म भेटिन्छ। फाइनली हामीले खाजा घर भेटाइसक्यो, तन्दुरी एन्ड फ्यामिली रेस्टुरेन्ट। र हेर्छौँ यहाँ के छ। हामीले आलु फाटा अर्डर गरेका छौँ 3 प्लेट। बसेर खाइन्छ र आजै नै मोटाइन्छ। हजुरहरू कहाँसम्म पुग्नु भयो थाहा छैन, छिटो आउनुहोस्। हजुरहरूको लागि एक्स्ट्रा प्लेट म मगाउँदैछु। एक्स्ट्रा प्लेट है फेरि जसले सब्सक्राइब गर्छ त्यसले एक्स्ट्रा प्लेट पाउने हो। सो प्लिज सब्सक्राइब गर्नु होला। हजुरहरूको लागि डेलिभरी रेडी छ। समझ रहे हो आप?
समझ रहे हो?
चाहे दुख हो चाहे सुख हो दिल